नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै दिपा तिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। गएको 24 घण्टामा 5042 जनालाई संक्रमण, 8243 जना निको, 68 जनाको ज्यान गयो। कोरोना संक्रमण दर घटेसँगै धेरैजसो अस्पतालका शैय्या खाली हुँदै। कोरोना विरूद्धको खोप उपलब्ध गराउन बेलायतलाई प्रधानमन्त्री ओलीको आग्रह। डब्ल्यूएचओद्वारा नेपाललाई कालो ढुसीको उपचारमा प्रयोग हुने औषधि सहयोग। देशका सबैजसो ठाउँमा तापक्रम बढ्यो, प्रशस्त पानी पिउन विज्ञको सुझाव। बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी शुरू, उद्धारमा खटिनेलाई खोप लगाइने। फेसबुकले अकाउन्ट बन्द गरेपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प आक्रोशित। नाइजेरियामा ट्विटर चलाउन अनिश्चितकालका लागि प्रतिबन्ध। र सन्दीप लामिछानेले भाइटालिटी 2020 ब्लास्ट क्रिकेट खेल्न नपाउने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। गएको 24 घण्टामा 5042 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11471 जनाको पीसीआर गर्दा 3540 जना र 5343 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1502 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै यही अवधिमा 8243 जना निको भएका छन्। आज कोरोना निको हुने दर 82.8% रहेको छ। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 68 जना संक्रमितको ज्यान गएको छ। आज सक्रिय संक्रमितको संख्या 92,928 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमण दर घटेसँगै धेरैजसो अस्पतालका शैय्याहरू खाली हुन थालेका छन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँका अस्पतालमा बिरामीको चाप बिस्तारै घट्दै गएको छ। अस्पतालमा गम्भीर खालका बिरामीको संख्या घट्दै गए पनि जोखिम भने नटरेको विज्ञले बताउँदै आएका छन्। कोरोना संक्रमितको संख्या घट्दै गएसँगै शैय्या पनि खाली हुन थालेकाले उपचारमा सहज हुने अस्पतालले बताएका छन्। यस्तै लुम्बिनी प्रदेश र सुदूरपश्चिमका जिल्लामा बिरामीको चाप हुने भिरी अस्पतालको कोविड वार्डमा पनि चाप घटेको छ। त्यहाँ रहेका 200 शैय्या मध्ये 44 शैय्या खाली भएको छ। अहिले भेरी अस्पतालमा 141 बिरामी रहेका जिल्ला कोविड संकट व्यवस्थापन केन्द्रका स्रोत व्यक्ति तेज ओलीले जानकारी दिनुभयो। यस्तै कोहलपुरमा रहेको शिक्षण अस्पतालमा रहेको 130 शैय्या मध्ये 52 शैय्या खाली भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेलायतलाई कोरोना विरूद्धको खोप सहयोग गर्न आग्रह गर्नुभएको छ। नेपाललाई खोप अत्यावश्यक भएको भन्दै प्रधानमन्त्री ओलीले बेलायतका समकक्षी बोरिस जोन्सनलाई खोप सहयोग गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले बीबीसीका दक्षिण एसिया संवाददाता रजनी वैद्यनाथसँग कुरा गर्दै दुई देशको ऐतिहासिक सम्बन्धका आधारमा सहयोग गर्नु बेलायतको दायित्व हुने बताउनु भएको छ। उहाँले बेलायतका लागि नेपाली गोर्खा सैनिकले गरेको त्याग र सेवाका कारण कोविड सहायतामा नेपाल प्राथमिकतामा पर्ने बताउनुभयो। ओलीले भन्नुभयो, म ब्रिटिश सरकारलाई खास गरी प्रधानमन्त्री बोरिस जोन्सनलाई नेपालको अवस्था र हामी कसरी दुःख पाइरहेका छौं भन्ने जानकारी गराउँदै केही गर्न भन्न चाहन्छु। बेलायतका विदेश मन्त्रालयका प्रवक्ताले पनि कोरोना महामारीमा नेपालसँग काँधमा काँध मिलाएर उभिने र स्वास्थ्य सामग्री तथा स्वास्थ्य विज्ञ पठाउन नेपाललाई प्राथमिकतामा राखेको बताउनु भएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कालो ढुसी अर्थात ब्ल्याक फंगसको उपचारमा प्रयोग हुने औषधि एम्फोटेरिसिन सहयोग पठाएको छ। नेपालको आग्रहमा डब्ल्यूएचओले 1000 भाइल यो औषधि नेपालमा पठाएको हो। डब्ल्यूएचओले पठाएको 1000 भाइल औषधि नेपाल आइसकेको छ। नेपालमा पनि कालो ढुसीको बिरामी देखिन थालेपछि सरकारले विश्व स्वास्थ्य संगठनसँग जतिसक्दो छिटो औषधिको सहयोग पठाउन आग्रह गरेको थियो। डब्ल्यूएचओले पठाएको यो औषधि भुसुनाको टोकाइका कारण लाग्ने कालाजार रोग विरूद्ध पनि प्रयोग हुने भएकाले केही भाइल त्यसका लागि पनि राखिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य सेवा विभागले थप 10,000 भाइल यो औषधिको खरिदका लागि तयारी गरिरहेको छ। नेपालमा अहिलेसम्म 10 जनामा कालो ढुसी पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार कालो ढुसीका बिरामी नेपालगञ्ज, वीरगञ्ज र काठमाडौँमा भेटिएका छन्। यसअघि कालो ढुसी भारतमा देखिएको थियो। डाक्टरका अनुसार कालो ढुसीले कोभिड-19 भएका बिरामीको आँखा, नाक र अनुहार बिगार्ने गर्दछ। यो संक्रमण बिरलै देखिने तर संक्रमण गम्भीर भए ज्यान समेत जान सक्ने डाक्टर पौडेलले बताउनुभयो। यो रोग मधुमेह वा
शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका र धेरै खाले एन्टिबायोटिक औषधिको प्रयोग लामो समयसम्म गर्नेलाई जोखिम हुने उहाँले बताउनु भएको छ। कालो ढुसीबाट बच्नका लागि सफा र सुक्खा मास्क प्रयोग गर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाबको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, जथाभावी एन्टिबायोटिक औषधि नखाने, मधुमेह भएका बिरामीले मधुमेह नियन्त्रण गर्ने र स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि खानु पर्नेमा डाक्टरले जोड़ दिएका छन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गर्मी बढेको छ। आज काठमाडौँको तापक्रम 31.6 डिग्री सेल्सियस पुगेको छ। हिजो 29.4 डिग्री सेल्सियस थियो भने अस्ति 31 डिग्री सेल्सियस थियो। मौसमविद मिनुकुमार अर्यालका अनुसार उपत्यका सहित देशका प्राय सबैजसो ठाउँमा तापक्रम बढेको छ। उहाँका अनुसार तराईका जिल्लाको तापक्रम 37 डिग्री सेल्सियस भन्दा माथि छ। भैरहवा, सिमरा, नेपालगञ्ज र जनकपुरको तापक्रम आज 37 डिग्री सेल्सियसको हाराहारीमा पुगेको छ। यो वर्षको गर्मी सुरु भए यता अहिलेसम्मकै धेरै भैरहवामा आज 37.8 डिग्री सेल्सियस पुगेको छ। केही ठाउँको मौसम आंशिक बदली भए पनि जमिन तातिएकाले गर्मी महसुस भएको मौसमविदले बताएका छन्। मौसम सफा भएर जमिन तातिएकाले रातको समयमा पनि गर्मी महसुस हुन थालेको छ। 1-2 दिन मौसम यस्तै रहने अनुमान छ। आउँदो मंगलबारदेखि भने प्री मनसुन थप सक्रिय भएर धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। यसैबीच गर्मी बढेकाले प्रशस्त पानी पिउन डाक्टरले सुझाव दिएका छन्। गर्मीको बेला शरीरमा पानीको अभाव हुँदा स्वास्थ्य समस्या देखिने र केहीलाई डिहाइड्रेसनको समेत समस्या हुन सक्ने डाक्टरले बताएका छन्। डिहाइड्रेसनका कारण व्यक्तिको सोच्ने क्षमता र रक्त सञ्चारमा कमी आउन सक्छ। गर्मीको समयमा पानीसँगै प्रशस्त पानी पाइने फलफूल र तरकारी खान डाक्टरको सुझाव छ। खरबुजा, मेवा, गोलभेडा, मुला, गाजर जस्ता शरीरलाई शीतल दिने फलफूल र तरकारी खान विज्ञको सल्लाह छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी थालेको जनाएको छ। सामना गर्न पूर्व तयारी गरिरहेको विभागले जनाएको हो। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले यसपालिको बर्खामा हुन सक्ने बाढ़ी पहिरोको घटनाको प्रतिकार गर्नका लागि केन्द्रदेखि पालिकासम्म छलफल गरेर तयारी थालेको बताउनु भएको छ। विपदमा उद्धारमा खटिनेहरूलाई कोरोना विरूद्धको खोपको व्यवस्थापन गर्ने बारे सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको पनि उहाँले बताउनु भएको छ। यसपालिको बर्खामा धेरै पानी पर्ने पूर्वानुमान गरिएको छ। यसैगरी बर्खाको समयमा देखिने सरुवा रोग लगायत रोगको न्यूनीकरणका लागि पनि तयारी शुरू भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं एपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले डेंगू, मलेरिया, झाडापखला लगायतको स्वास्थ्य समस्या आउन सक्ने भन्दै ती समस्या समाधान गर्न तयारी थालेको जानकारी दिनुभएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले गएको 24 घण्टामा 5042 जनालाई कोरोना संक्रमण, 8243 जना निको, 68 जनाको ज्यान गयो। कोरोना संक्रमण दर घटेसँगै धेरैजसो अस्पतालका शैय्या खाली हुँदै कोरोना विरूद्धको खोप उपलब्ध गराउन बेलायतलाई प्रधानमन्त्री ओलीको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेपाली कांग्रेसलाई समेत समेटेर मन्त्री परिषद हेरफेर गर्न लाग्नु भएको हो। कांग्रेसले वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएपछि सरकार जोगिएको थियो। सरकारलाई विश्वासको मत दिएको 2 महिनापछि कांग्रेस पनि सरकारमा सहभागी हुन लागेको हो। 2 जना मन्त्री सहित कांग्रेस सरकारमा जान लागेको कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले बताउनुभयो। सामाजिक विकास मन्त्रालयमा यज्ञ बहादुर बेसी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा दीनबन्धु श्रेष्ठलाई सिफारिश गरिएको उहाँको भनाइ छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि कांग्रेस र एमालेका खनाल नेपाल समूहका 4 जनाले फ्लोर क्रस गरेर मुख्यमन्त्रीको पद जोगाएका थिए। पर्साको वीरगंज महानगरपालिका भित्र असार 1 गतेदेखि क्रमिक रूपमा विद्यालय खुल्ने भएको छ। असार 1 गतेदेखि कक्षा 8 भन्दा माथिका कक्षा सञ्चालन गर्ने निर्णय भएको महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत प्रदीप कुमार निरौलाले जानकारी दिनुभयो। यस्तै असार 8 देखि 15 गतेसम्म भर्ना सप्ताह अन्तर्गत घर दैलो कार्यक्रम सञ्चालन हुने भएको छ। असार 15 गतेपछि भने नियमित रूपमा सबै विद्यालय खुल्ने तयारी भएको महानगरपालिकाले जनाएको छ।
नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री लिमिटेडले पुस्तक छपाएर देशभर बिक्री वितरणको काम शुरू गरेको छ। नयाँ शैक्षिक सत्र शुरू हुनु 1 महिना अघि नै जेठ मसान्तसम्ममा पुस्तक वितरणको काम सक्नुपर्ने भएकाले वितरणको कामलाई तीव्रता दिएको जनक शिक्षाले जनाएको छ। आउँदो वर्षको नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाले कक्षा 1 देखि 10 कक्षासम्मका 1,70,00,000 थान पुस्तक छापेको छ। गएको सोमबारदेखि नै देशभर रहेका 8वटा प्रादेशिक कार्यालयबाट ती पुस्तक बिक्री वितरणको काम थालेको जनक शिक्षा सामग्री लिमिटेडका निर्देशक अनिल कुमार झाले बताउनुभयो। आज विश्व वातावरण दिवस मनाइएको छ। वातावरण संरक्षणका लागि विश्वमै राजनैतिक र सामाजिक चेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। तर दिवस मनाउँदै आए पनि विश्वमै वातावरण संरक्षणमा भने चुनौती बढ्दै गएको छ। नेपालमा पनि बढ्दो शहरीकरणसँगै वन विनाश हुँदा र फोहोर मैलाको दिगो व्यवस्थापन नहुँदा चुनौती बढ्दै गएको छ। समयमै सानो मेहनतबाट व्यवस्थापन हुन सक्ने यी समस्यामा ध्यान नदिँदा अवस्था विकराल बन्दै गएको छ। मेरो पनि भन्नु छ। वातावरण दिवसको अवसरमा आएको तपाईहरूकै विचार एवं प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। रुख रोप्न वातावरण दिवस कुर्नु परेको छ भन्दै सीता पाण्डे लेख्नुहुन्छ, अहिले पनि वर्षौं पुरानो गाडीहरू धुवाँ फाल्दै गुडिरहेका छन्। मानवीय लापरवाहीको कारण वातावरण संरक्षणमा चुनौती थपिँदैछ। सकिन्छ फोहोर नगरौं, सकिँदैन आफूले गरेको फोहोर आफै व्यवस्थापन गरौं। उर्मिला सेडाई पनि वातावरण संरक्षणको लागि वर्षमा 1 दिन वातावरण जोगाउँ भनेर एउटा रुख रोप्दैमा हुँदैन भन्नुहुन्छ। वन जंगल जोगाउन समयमा सचेत नभए यसबाट आउने परिणाम भयंकर हुनेछ। लक्ष्यहरू लेख्नुहुन्छ, बढ्दो शहरीकरण र जनसंख्या वृद्धिका कारण हरेक दिन प्रकृतिको विनाश हुँदै गइरहेको छ। वातावरण सम्बन्धित नियम र ऐन बने पनि कार्यान्वयन नहुँदा प्राकृतिक स्रोत साधनमा ठूलो असर परिरहेको छ। भएका स्रोत साधनलाई संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्नु तपाईँ हाम्रो कर्तव्य र दायित्व हो। नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण कहिले सुनिश्चित हुने होला भन्दै नवराज सिलवाल लेख्नुहुन्छ, सन् 1974 पहिलो विश्व वातावरण दिवस मनाउँदै गर्दा सन् 2021 जुन 5 को दिन दिवस मनाउँदै गर्दा हाम्रो प्राकृतिक सुन्दरता र जैविक विविधतामा कति फरक आएको होला। प्रकृतिमाथि दोहन बढ्दो छ, वातावरणको संरक्षण गर्न सबै जुटौं। रोशन बस्नेत सुरक्षित भविष्यका लागि जैविक विविधता नै अपरिहार्य हुन्छ भन्नुहुन्छ। उहाँ पनि सबै मिलेर प्राकृतिक पर्यावरणीय जैविक विविधताको संरक्षण गर्न आग्रह गर्नुहुन्छ। अनि शैलेन्द्र नामको ट्विटर ह्यान्डल रहेका साथी लेख्नुहुन्छ, राष्ट्रसंघीय अन्तर्राष्ट्रिय फोरमहरूमा संरक्षण क्षेत्र विस्तार गरी 40% पुर्याउने बताउँदै आएको अहिलेको सरकारकै नीतिले दोहनलाई बढावा दिएको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। कृषि उत्पादन बढाउन किसानलाई ताप्लेजुङको मेकुवा खोला गाउँपालिकाले प्रोत्साहन रकम दिने भएको छ। गाउँपालिकाले 50 मुरी भन्दा बढी धान फलाउने 7 किसानलाई प्रोत्साहन रकम बापत 42,500 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको गाउँपालिका प्रवक्ता थर्ककुमार चोङबाङले जानकारी दिनुभयो। कार्य सम्पादन मूल्याङ्कनमा कञ्चनपुरको शुक्लाफाटा नगरपालिका जिल्लामै उत्कृष्ट भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा बढ़ी अंक प्राप्त गरी नगरपालिकाले 55 लाख रुपैयाँ अनुदान प्राप्त गरेको छ। अस्ट्रेलिया सरकारले नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। अस्ट्रेलियाका राजदूत एजी फेलिसिटी जेन भोल्कले नेपाली सेनाका स्वास्थ्य कर्मीहरूको सुरक्षार्थ आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले आउँदो 25 गतेदेखि 60 देखि 64 वर्षसम्मकालाई दिइने कोरोना विरूद्धको खोप सञ्चालन गर्ने केन्द्रको नाम तोकेर पठाउन ओडा खोप समन्वय समितिलाई पत्रचार गरेको छ। यसैबीच ललितपुर महानगरपालिकाले भोलिदेखि असार 3 गतेसम्म एन्टिजेन विधि मार्फत परीक्षण गर्ने भएको छ। दाङमा धान रोप्ने समय भइसक्दा पनि किसानले रासायनिक मल पाउन सकेका छैनन्। खेतीपातीको समय शुरू हुँदा पनि सरकारले पर्याप्त मात्रामा अनुदानको मल उपलब्ध नगराउँदा विगतका वर्ष जस्तै यस वर्ष पनि दाङमा रासायनिक मलको अभाव देखिएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। आफ्नो फेसबुक र इन्स्टाग्राम अकाउन्ट बन्द भएपछि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले फेसबुकको आलोचना गर्दै गएको वर्षको राष्ट्रपति चुनावमा भोट हालेका नागरिकको अपमान भएको बताएका बीबीसीले जनाएको छ। ट्रम्पले फेसबुकका मुख्य कार्यकारी अधिकारी मार्क जुकरबर्गलाई डिनरमा नबोलाउने पनि बताएका खबरमा उल्लेख छ। फेसबुकले ट्रम्पको अकाउन्ट 2 वर्षका लागि बन्द गरेको छ। ट्रम्पले सन् 2023 को जनवरीमा फेरि अब आफ्नो अकाउन्ट सञ्चालन गर्न पाउनुहुनेछ। यसैबीच नाइजेरियाले सामाजिक सञ्जाल ट्विटर सञ्चालनमा अनिश्चितकालका लागि रोक लगाएको छ। नाइजेरिया सरकारले देशभर अनिश्चितकालका लागि ट्विटरमा प्रतिबन्ध लगाएको हो। ट्विटरले भने नाइजेरियाको सरकारको यो कदमको विरोध गरेको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले केही दिन अघि गरेको एउटा ट्वीट नियम विपरीत रहेको भन्दै ट्विटरले हटाइदिएको थियो। बुहारीले आफ्नो ट्वीटमा सन् 1967 देखि 70 सम्म नाइजेरियामा भएको गृहयुद्धलाई संकेत गर्दै अभिव्यक्ति दिएपछि त्यो ट्वीट हटाइएको थियो। नेपाल दर्पणमा अब खेल खबर। नेपाली राष्ट्रिय टीमका लेग स्पिनर सन्दीप लामिछानेले इंग्ल्याण्डमा हुने भाइटालिटी T20 ब्लास्ट क्रिकेट प्रतियोगिता खेल्न नपाउने भएका छन्। बेलायतको भिसा ढिला आएसँगै सन्दीपले भाइटालिटी ब्लास्ट गुमाउने भएका हुन्। उनले भिसा र क्वारेन्टिनको कारण प्रतियोगिता खेल्न नपाउने भएका सन्दीपका म्यानेजर रमण शिवाकोटीले बताउनु भएको छ। सम्झौता अनुसार सुरुमै उनी त्यहाँ पुग्नुपर्ने भए पनि अब क्वारेन्टिन बस्दा 5-6 खेल सकिने भएकाले सन्दीपले खेल खेल्न नपाउने भएका हुन्। सन्दीप मे 26 देखि 27 भित्र इंग्ल्याण्ड पुगिसक्नुपर्ने थियो। भाइटालिटी ब्लास्ट हुन जुन 9 देखि 18 सेप्टेम्बरसम्म हुँदैछ। रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। गएको 24 घण्टामा 5042 जनालाई संक्रमण, 8243 जना निको, 68 जनाको ज्यान गयो। कोरोना संक्रमण दर घटेसँगै धेरैजसो अस्पतालका शैय्या खाली हुँदै। कोरोना विरूद्धको खोप उपलब्ध गराउन बेलायतलाई प्रधानमन्त्री ओलीको आग्रह। डब्ल्युएचओद्वारा नेपाललाई कालो ढुसीको उपचारमा प्रयोग हुने औषधि सहयोग। देशका सबैजसो ठाउँमा तापक्रम बढ्यो। प्रशस्त पानी पिउन विज्ञको सुझाव। बर्खामा हुन सक्ने विपद न्यूनीकरणका लागि पूर्व तयारी शुरू। उद्धारमा खटिनेलाई खोप लगाइने। फेसबुकले अकाउन्ट बन्द गरेपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प आक्रोशित। नाइजेरियामा ट्विटर चलाउन अनिश्चितकालका लागि प्रतिबन्ध। र सन्दीप लामिछाने भाइटालिटी 2020 ब्लास्ट क्रिकेट खेल्न नपाउने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने प्रवीण श्रेष्ठसँगै हामी राधा र दिपा पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।